फरक कुरा त होइन यो, पहिला गुरुकुल जुन शिक्षा थियो नि हाम्रो, यो गुरुकुल शिक्षामा हुने चिज बिचमा चाहिँ हामीले विदेशी शिक्षालाई अपनाउँदै गर्दाखेरि त्यसको पनि आधी उधी मात्रै लियौँ, पुरै लिन सकेनौँ र बिचमा हराएको कुराहरू हो। हाम्रा 60+ भइसकेका वडाध्यक्षज्यूहरूले पनि भन्नुहुन्छ, मलाई त सानोमा स्कुलमा शुक्रबार सिकाउँथ्यो, चुलो बोकेर जानुपर्थ्यो भन्नुभयो अघि एकजना वडाध्यक्षज्यूले, स्कुलमा चुलो बोकेर जानुपर्थ्यो सिक्नलाई। अहिलेको बच्चाहरूलाई चाहिँ ज्वानो र जिरामा फरक थाहा छैन, हामीलाई त पकाउनै सिकाउँथ्यो भन्नुहुन्थ्यो। अनि यो कुराले गर्दाखेरि हामीले सिप सिकाउने, स्किल सिकाउने भनेको खासमा स्किल मात्रै होइन, जीवन, जिन्दगी के हो, जीवन के हो सिकाउन खोजिरहेका छौँ। के हो त्यो भन्दाखेरि तपाईँको अब यहाँ विधाहरू हेर्न सक्नुहुन्छ, एग्रिकल्चरमा हामीले सिक्दाखेरि के सिक्न सक्छौँ भन्दाखेरि हामीले 40 रुपियाँ केजीमा तरकारी किनेर ल्याउँदाखेरि हामीलाई त्यो 40 रुपियाँमा आयो जस्तो लाग्छ, तर त्यो तरकारी बनाउनलाई 40 रुपियाँ मात्रै खर्च भएको हुँदैन नि त। वर्षैभरि तपाईँको खेतीपाती गरेर किसानले कति मेहनत गरिसकेर त्यसलाई माया गरेर ल्याएको चिज मार्केटमा आएको हामीले 40 रुपियाँ केजी किन्छौँ, तर त्यसको अर्थ साँच्चीकै के हो, कति मेहनत लाग्दो रहेछ त्यो त्यो तरकारी उत्पादन गर्न, त्यो तरकारीलाई खाने लायक बनाउनलाई चाहिँ कति मेहनत लाग्छ, किसानको कति मेहनत हुन्छ भन्ने कुरा चाहिँ अहिलेको पुस्ताले जान्न जरुरी छ, बुझ्न जरुरी छ। हामी बस्ने टेबल बेन्च, त्यो बेन्चमा बसिरहेको हुन्छौँ, टेबलमा बसिरहेको हुन्छ, त्यो बेन्च बनाउँदाखेरि कति मेहनत लाग्दो रहेछ त त्यो कुरा हामीलाई जानकारी हुँदैन। त्यसले गर्दाखेरि एउटा त हामीले हाम्रो जीवनमा के पाइरहेका छौँ त्यो कुराको महत्त्व पनि बुझिरहेका हुँदैनौँ, र त्यो सानो सानो चिज बनाउने जुन श्रम गर्ने मान्छेहरू हुन्छ तिनीहरूलाई इज्जत पनि गर्न सकिरहेका हुँदैनौँ। त्यही भएर यो काम, सानो काम ठुलो काम भन्दा पनि जुनसुकै कामलाई इज्जत गर्नलाई पनि यो स्किल हरू सिक्न जरुरी छ जस्तो लाग्छ। स्किल आउने भयो, त्यसले सर्टिफाई पनि गर्ने भयो, भोलिको दिनमा के काम गर्न सकिन्छ। म मेयर नभएको भए इन्जिनियरिङ काम गर्थ्यो होला, इन्जिनियर नभएको भए म्युजिसियन हुन्थ्यो होला, म्युजिसियन पनि नभएको भए सानोदेखि मलाई ट्रक ड्राइभर बन्नु मन थियो, म लास्टमा ट्रक ड्राइभर चाहिँ बन्न सक्छु, त्यो स्किल छ मसँग, मलाई गाडी चलाउन आउँछ भन्नुको अर्थ हाम्रो स्किलहरूले के गर्छ भन्दाखेरि, एक त सिकियो त्यसले एउटा इकोनोमीमा पनि ग्रोथ हुने भयो, अर्को भनेको अहिले चाहिँ मान्छे फ्री टाइम भयो भने विकृतिमा लाग्ने एकदमै चान्सेस बढी हुन्छ। हामी फ्री टाइम हुँदाखेरि अरू अरू काम गर्न खोज्छौँ, केही स्किल भयो भने बच्चा विकृतिमा लाग्ने, कुसङ्गतिमा लाग्ने चान्सेस पनि एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि यो स्किलहरू, एक्स्ट्रा म्युजिक भयो, धेरै कुराहरू चाहिँ सिक्न जरुरी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो ल्याउन खोज्यौँ।